नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा सचिवालय बैठकमा अध्यक्ष दय ओली दाहाल बीच चर्काचर्की। अर्को बैठक भोलि। विवाद सुल्झिनुको साटो बल्झिने संकेत। देशभर राजतन्त्र पक्षधरको प्रदर्शन चर्किएपछि गणतन्त्रवादी त्रासमा पुनः सत्तामा फर्किने सपना नदेख्न नेकपा प्रवक्ताको चेतावनी। नेपालमा कोरोनाले थप 21 जनाको मृत्यु। 1529 संक्रमित थपिए। कोभिडको असर अध्ययन गर्न संसदीय उपसमिति गठन। रासायनिक हतियार अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई राष्ट्रसङ्घको आग्रह। युद्ध पीडित प्रति विश्वकै दायित्व भएको भनाइ। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 11 गतेदेखि जिल्ला छनौट अघि बढाउन क्यानको निर्देशन। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच चर्काचर्की भएको छ। दुवै अध्यक्षले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल अघि बढाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको बैठकको सुरुमै दुई अध्यक्षबीच भनाभन भएको हो। एक रिपोर्ट। अध्यक्ष द्वयले एकअर्कामाथि आरोप प्रत्यारोप गरी तयार पारेको प्रतिवेदनले नेकपाको भविष्यमाथि नै प्रश्न उठेपछि सचिवालय बैठक मार्फत नै विवाद सुल्झाउने प्रयास गरिएको थियो। तर मंगलबारको सचिवालय बैठकमा समेत अध्यक्ष द्वयबीच एकअर्काको प्रस्तावलाई लिएर चर्काचर्की भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई राजनैतिक प्रतिवेदन नभई आरोपपत्र मात्र भएकाले छलफल हुन नसक्ने बताएपछि दुईबीच भनाभन नै भएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। ओलीले प्रस्ताव फिर्ता हुनै पर्ने अडान लिएपछि दाहालले त्यसको प्रतिवाद गरेका थिए। ओलीले सीमा र मर्यादामा रहन भन्दै रुलिङ गर्ने प्रयास गरेपछि दाहाल झनै खरो रूपमा प्रस्तुत भएका थिए। तर बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने दुई अध्यक्षको प्रस्तावमाथि छलफल सुरु भएको प्रतिक्रिया दिए। छलफल प्रारम्भ भएको छ। त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलत आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। बैठकमा रस्साकसी चलिरहँदा बाहिर भने नेताहरू पार्टी फुट्न नदिने प्रतिबद्धता जनाउँदै आएका छन्। अध्यक्ष द्वय आरोप प्रत्यारोपमा लागिरहँदा विश्लेषकहरू भने मिल्नु बाहेकको अन्य विकल्प नरहेको बताउँछन्। अहिलेसम्म जुन आरोप प्रत्यारोप भयो, जुन तिक्तता व्यक्त भयो, त्यो कुरालाई चाहिँ टेबलमा राखौँ, फर्काएर राखौँ कि यसरी पढ्नेदेखि नै गरेर होइन, फर्काएर राखौँ र अब चाहिँ हामीले के कुरा चाहिँ सहयात्रा गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ होइन। तपाईँका के बानी खराब हुन्, मेरा के बानी खराब हुन्, अरूले छलफल गर्नु, सल्लाह गर्नु, अरूले उठाउन् होइन, त्यही बमोजिम अगाडि जाउँ नभनिकन विकल्प छैन। होइन भने यी दुईटा नेता आफ्नै पार्टीबाट चाहिँ तपाईँको चाहिँ धपाइनु सक्छन्। बढ्दो विवाद बीच नेकपाका नेताहरूले औपचारिकसँगै अनौपचारिक छलफल पनि जारी राख्ने भन्दै बुधबारका लागि पुनः बैठक तय गरेका छन्। तर सहमतीय तरिकाले अघि बढ्नुपर्ने अध्यक्ष द्वय बीच आरोप प्रत्यारोप चलिरहँदा नेकपाको विवाद सहजै मत्थर हुने अवस्था देखिँदैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ नेकपाभित्र विवाद सुलिएका बेला केही दिन यता राजावादीले आवाज बुलन्द पारेका छन्। सरकार विरुद्ध मात्र होइन, व्यवस्थाकै विरोध गरी प्रदर्शन हुन थालेको छ। यसलाई राजावादीले समयको माग भनेका छन् भने गणतन्त्र पक्षधरले बेमौसमी बाजाको संज्ञा दिएका छन्। एक रिपोर्ट। जनअपेक्षा अनुरूप काम नहुँदा छोटो समयमै शासन व्यवस्था परिवर्तन भएको नेपाली इतिहास छ। पछिल्लो समय राणा शासन, पञ्चायत, बहुदल व्यवस्था, राजाको प्रत्यक्ष शासन हुँदै मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा छ। गणतन्त्रप्रति ठूलो आशा र विश्वास गरेका जनतामा अपेक्षाकृत परिवर्तन नभएपछि निराशा छाएको छ।
दलका नेताहरूले समेत विद्रोह हुने चेतावनी दिइरहेको अवस्थामा पछिल्लो समय राजावादीहरू सक्रिय भएका छन्। तर राजावादीको आन्दोलनलाई सरकारी अधिकारी बेमौसमी बाजाको संज्ञा दिन्छन्। हामी देख्दैछौँ पोखरातिर कोही जुलुस निकाल्दैछ, झापातिर कोही जुलुस निकाल्दैछ होइन, मरेका भूत प्रेतहरू। त्यो भूत प्रेतहरू फेरि सडकमा आउने किन त भन्दा अब यो नेकपा चाहिँ कमजोर हुँदैछ, फुट्दैछ, भूत प्रेतहरू आउँछन् जान्छन्। मन्त्रीले भाषण गर्ने बेलामा मात्रै होइन, सरकारको निर्णय सार्वजनिक गर्ने क्रममा प्रवक्ता पार्वत गुरुङले प्रतिक्रियावादी सल्बलाएको भन्दै सचेत रहन अपिल गरे। केही तत्त्वकै कारण संघीयता सहितको परिवर्तन घुम्न नसक्ने उनको ठोकुवा छ। जनतालाई भड्काउने प्रयास भइरहेको छ। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूको यस्ता खालका भड्काउ गतिविधिमा संलग्न र सहभागी नहुन आम जनसमुदायलाई आग्रह गर्दै नेपाल सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्न सो दिशामा लाग्न सबैमा हार्दिक अपिल गर्दछ। नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। राजावादीको प्रदर्शनप्रति मन्त्रीहरूले श्रृङ्खलाबद्ध अभिव्यक्ति दिइरहेका छन्। जनताले परिवर्तनको महसुस गर्न नपाउनु, महँगी आकाशिनु, भ्रष्टाचारका विषय आइरहनु र दलका नेताहरू सत्ताको किचलोमा फस्नु तथा राजावादीहरूले आन्दोलन थाल्नु संयोग मात्रै होइन। पटक पटक व्यवस्था परिवर्तन गरेका जनता फेरि यो पटक पनि सोही अनुसार लाग्ने हुन् कि भन्ने चिन्ताले मन्त्रीहरूलाई सताएको देखिन्छ। अहिले जे जति बजारमा हल्ला आइरहेको छ विकल्पको रूपमा, कसैले पुराना संस्था फर्काउने, कसैले फलाना आऊ देश बचाऊ भन्दाखेरि नारा त के हुनुपर्छ, फलाना आऊ रैती बनाऊ, फलाना आऊ दास बनाऊ भने न। त्यसकारण त्यो विकल्प होइन। विकल्प संघीय लोकतान्त्रिक गणतन्त्रलाई झन् हामीले अभ्यासद्वारा परिपूर्ण गर्दै यसलाई झन् सम्पन्न गर्दै जानुपर्ने अवस्था छ। आम नागरिकलाई शान्तिपूर्वक सभा सम्मेलन गर्न र अभिव्यक्ति दिन संविधानले नै छुट दिएको छ। आदेशको भरमा होइन, जनताका पक्षमा काम गरेर व्यवहारले नै वर्तमान शासन व्यवस्थाप्रति विश्वास दिलाउनु नै उत्तम विकल्प हुनेछ। अन्यथा निराशामा रहेका जनता विद्रोहमा उत्रिए भने कल्पनाभन्दा बाहिरको अवस्था पनि निम्तिन सक्छ। यो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। यसैबीच सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नागरिकबाट विस्थापित शक्तिले पुनः सत्तामा फर्किने सपना नदेख्न चुनौती दिनुभएको छ। राजतन्त्र र हिन्दू राज्यको पक्षमा निरन्तर प्रदर्शन भइरहेको घटनालाई लक्ष्य गरी नेकपा प्रवक्ता श्रेष्ठले सफलताको सपना नदेख्न चुनौती दिनुभएको हो। लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा केही कमजोरी भए सच्याउने उहाँको भनाइ छ। हाम्रो पार्टीको पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रश्नै छ, प्रतिगामी शक्तिहरूले नेपालमा फेरि प्रतिगमनको सफलता प्राप्त गर्ने नसोचे हुन्छ। निश्चित रूपमा लोकतान्त्रिक अभ्यासका क्रममा, लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा केही कमी कमजोरी भएका छन् भने त्यसको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। तर जनताद्वारा विस्थापित शक्तिहरूले फेरि पुनर्स्थापित गर्ने कुनै सोच नबनाए हुन्छ। पछिल्लो समय राजतन्त्र पक्षधरले देशभर प्रदर्शन गरिरहँदा नेकपाका प्रवक्ताको यस्तो भनाइ आएको हो। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 21 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1529 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1304 जनामा संक्रमण पुष्टि भएको छ। यीमध्ये काठमाडौँ उपत्यकाका 530 जना रहेका छन्। काठमाडौँमा 409, ललितपुरमा 85 र भक्तपुरमा 36 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 2073 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 16633 संक्रमित उपचाररत छन्। मन्त्रालयका अनुसार 616 जना क्वारेन्टाइनमा रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनामा कोभिडको असर अध्ययन गर्न उपसमिति गठन गर्ने भएको छ। समितिका आजको बैठकले राष्ट्रिय गौरवका आयोजनामा कोभिडले पारेको
असर सम्बन्धमा स्थलगत अनुगमन गरी अध्ययन गरेर सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने निर्णय गरेको हो। समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गर्ने, सरकारवाला पक्षसँग छलफल गर्ने र सरकारलाई निर्देशन एवं सुझाव दिने गरी उपसमिति गठन गर्ने निर्णय भएको बताउनुभयो। हाम्रो स्वास्थ्य सुरक्षा मापदण्डलाई पूर्ण कार्यान्वयन गर्दै हाम्रा समितिका गतिविधिहरूलाई हाम्रो कार्यक्षेत्रमा रहेका विषयहरूलाई नै हामी केन्द्रित गरेर अबको हाम्रो कार्यक्रमहरू, अबको हाम्रो बैठकहरू, अबको हाम्रो अन्तर्क्रिया बहस छलफलहरू समितिले त्यसरी नै अगाडि लाने भनेर समितिले आजको बैठकले निर्णय गरेको छ। सभापति रावलले पछाडि परेको क्षेत्र, समुदाय, राष्ट्रिय सम्पदा, राष्ट्रिय सुरक्षा, विभिन्न सन्धि सम्झौता लगायतका विषयमा समेत छलफल अघि बढाउने बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार एसियाका 17 देशमा गरिएको मत सर्वेक्षणमा नेपाल भ्रष्टहरूको सूचीमा पहिलो स्थानमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको मतियार किटान गरिएको छ। सरकारले पूर्वाग्राही भनिरहँदा अभियन्ता भने यो प्रतिवेदन पूर्ण रूपमा साँचो भएको प्रतिक्रिया दिन्छन्। एक रिपोर्ट। ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै निकालेको प्रतिवेदनले नेपालमा 12 महिना यता भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सीको रिपोर्ट अनुसार प्रधानमन्त्री केपी ओलीले नै भ्रष्टाचारलाई संरक्षण गरिरहेका छन्। त्यसको प्रतिक्रिया स्वरूप नेपाल सरकारले यो रिपोर्ट राजनैतिक पूर्वाग्रहले भरिएको र भ्रामक रहेको भनेको छ। सरकारका प्रवक्ता पार्वत गुरुङ ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाज प्रमाणित नहुने दावी गर्छन्। उन्नति सरकारले गरेको यस्तो समृद्धिको यो यात्रालाई अस्वीकार गर्ने सरकार विरोधी तत्त्वहरूबाट भएका कुरोलाई हामी यो अस्वीकार गर्छौँ र यो प्रतिवेदन तयार गर्ने नेपालको ट्रान्सपरेन्सी इन्टरनेसनलका प्रमुख पनि राजनीतिक एउटा दलीय आबद्धता र खुलेआम राजनीतिक रूपमा चाहिँ चिनिएको ब्रान्डेड व्यक्ति भएको हुँदाखेरि पनि यो प्रतिवेदन नेपाल सरकारले असहमति र अस्वीकार गरेको। वाइडबडी विमान खरिद, यति होल्डिङ, ओम्नी, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद लगायत प्रकरणले स्वदेश भित्रै पनि प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न उठ्दै आएको छ। सुशासनको प्रत्याभूति दिने संवैधानिक कर्तव्य भएको प्रधानमन्त्री पदमा आसीन व्यक्तिको संरक्षणमा नै भ्रष्टाचार बढेको सन्देश जानु मुलुककै लागि पक्कै पनि राम्रो होइन। भ्रष्टाचार नियन्त्रण कार्य प्रभावकारी बनाउनुको साटो सरकारले ट्रान्सपरेन्सीको प्रतिवेदनमाथि नै औँला उठाउनु झन् लज्जास्पद भएको भ्रष्टाचार विरुद्ध अभियन्ता बताउँछन्। भ्रष्टाचार गर्ने नियन्त्रण गर्ने काम सरकारकै हो। सरकार चुप लाएर बस्नु हुँदैन। कसैले भ्रष्टाचार बाहिरबाट आएर गर्ने होइन, कुनै मतलब के जनताहरूले गर्ने होइन। कानुन पनि त्यस्तै छ। भ्रष्टाचार गरेको चाहिँ तपाईँको चाहिँ सरकारवादी मुद्दा हुन्छ। सरकारवादी मुद्दा सरकारले नै चलाउनु पर्ने अवस्था आउँछ। अब हामीले व्यक्तिले गएर फलानले भ्रष्टाचार गर्यो भन्न मिल्दैन, हामी उजुरीसम्म दिन मिल्छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको अनुहार नै नहेर्ने भन्ने रट लगाए पनि भ्रष्टाचार निवारणका लागि शासकीय सुधारका काम हुन सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्री हरि अर्याल भ्रष्टाचारको नियन्त्रणमा सरकार चुकेको मात्र नभई भ्रष्टाचारमै लिप्त रहेको टिप्पणी गर्छन्। अहिलेकै अवस्थामा पनि कतिवटा भ्रष्टाचारका काण्ड भइसके, तिनको नाम लिएर साध्य छैन। त्यस्ता काण्डहरूलाई स्वयं प्रधानमन्त्रीले नै ढाकछोप गरिदिने गरेका छ। अब जब प्रधानमन्त्रीले नै त्यो ढाकछोप गर्छ भने राजनीतिक प्रभावमा परेको अख्तियारले तिनीहरूलाई कारवाही गर्न कसरी सक्छ? अब यो पत्र पत्रिकाले लेखिरहेको हुन्छ, नागरिक समाजले भनिरहेको हुन्छ, साराले त नि यो काण्ड ऊ काण्ड भन्छ। तर के छ भने अख्तियारले काम गर्न सक्दैन, किनभने त्यहाँ नियुक्त भएका पदाधिकारीहरू संविधान र कानुनप्रति वफादार छँदै छैनन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई गम्भीर मानेर कार्यशैली सुधार गर्नुको साटो प्रतिकार गर्न खोज्नुले पनि सरकारको मनस्थिति बुझ्न सकिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण सरकारप्रति विश्वासको संकट गहिरिएको मात्र छैन, व्यवस्था नै असफल हुने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि राधा ढुङ्गानाको रिपोर्ट। अब पालो आर्थिक समाचारको।
नेपालले लामो समयदेखि उच्च दरमा व्यापार घाटा बेहोर्दै आएको छ। गत 4 महिनामा पनि 4 खर्ब 2 अर्ब रुपियाँको विदेशी वस्तु आयात भयो भने 40 अर्ब 20 करोड रुपियाँको वस्तु मात्र निर्यात भएको छ। व्यापारको यही खाडल कम गर्न उद्योगी लागि परेका छन्। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी आफ्नो दृष्टिकोण तयार गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छा अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी महासंघले आफ्नो दृष्टिकोण निर्माण गर्न लागेको बताउँछन्। अबको 100 दिनभित्र स्पष्ट दृष्टिकोण ल्याउने उनको भनाइ छ। निर्यात व्यवसायमा सरकारबाट इन्सेन्टिभ कम भएकाले पनि निर्यात प्रवर्धनमा समस्या देखिएको अध्यक्ष गोल्छाको गुनासो छ। हाम्रो अर्थतन्त्रमा एउटा समस्या के छ भने हामी एउटा यस्तो विमान बनेका छौँ जसको एउटा मात्रै इन्जिन छ। एउटा मात्रै इन्जिन उड्दाखेरि फेल भयो भने त्यो प्लेन क्रास हुन्छ र त्यो इन्जिन कुन हो भनेर सोध्नुहुन्छ भने त्यो रेमिटेन्स हो। रेमिटेन्सले गर्दाखेरि हाम्रो शोधानान्तर स्थितिमा कुनै समस्या रहेको छैन र हाम्रो निर्यात हाम्रो आयातहरू गर्नको लागि धान्नको लागि हामीसँग प्रशस्त विदेशी मुद्रा रहेको हुन्छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल पनि निर्यातलाई प्रवर्धन गर्न नसक्नुका कारण नीतिगत व्यवस्थामा भएको कमजोरी रहेको बताउँछन्। अहिले भन्दा 30 वर्ष पहिला नेपालको निर्यातको अवस्था आयातको तुलनामा धेरै नै राम्रो भएकोमा अहिले क्रमशः घट्दै गएकाले पनि समस्या देखिएको उनको विश्लेषण छ। महासंघले निर्यात प्रवर्धनका लागि नीतिगत सुधार गर्न सरकार समक्ष सक्रिय रूपमा माग राख्ने उनको भनाइ छ। हामीहरूले नेपाल उद्योग वाणिज्य महासंघको जुन एउटा चाहिँ गरिमालाई अलिकति पनि तलमाथि गरेर व्यक्तिगत रूपमा भनौँ अथवा अलिकति पनि तलमाथि गरेर हामीहरूले इन्टायर निजी क्षेत्रको चाहिँ शिर निहुराउने किसिमको अथवा भन्नाले हाम्रो चाहिँ अलिकति पनि भन्नाले हामी चाहिँ जानेर अलिकति पनि भन्नाले चाहिँ गल्ती गर्ने चाहिँ छैनौँ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। भन्सार विभागको तथ्याङ्क अनुसार गत 4 महिनामा 4 खर्ब 2 अर्ब रुपियाँको विदेशी वस्तु नेपालमा आयात भएको छ भने 40 अर्ब 20 करोड रुपियाँको वस्तु मात्र निर्यात भएको छ। यसले व्यापारमा चुनौती थपिएको कतिपयको विश्लेषण रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रासायनिक हात हतियारको होडबाजी अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। विश्वलाई नै रासायनिक हतियार विहीन बनाउन उनले सोमबार सबैलाई आग्रह गरेका हुन्। रासायनिक हतियारबाट पीडितको स्मृति दिवसका अवसरमा सन्देश प्रकाशित गर्दै उनले यसको प्रयोग कहिल्यै कहीँ कुनै पनि बहानामा वा कुनै पनि अवस्थामा ठिक नभएको दावी गरे। उनले रासायनिक हतियारको प्रयोगलाई कहिल्यै पनि सहज र स्वाभाविक रूपमा लिन नहुने पनि जोड दिए। राष्ट्रसङ्घीय प्रमुखले रासायनिक हतियारको प्रयोग स्वीकार हुन नसक्ने स्पष्ट पारे। उनले रासायनिक हतियारबाट पीडित भएकाहरूप्रति पनि विश्व समुदायको नैतिक जिम्मेवारी रहेको तर्क गरे। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता काठमाडौँमा पुस 11 गते सुरु हुने भएको छ। यससँगै नेपाल क्रिकेट सङ्घ क्यानले जिल्ला छनौटको काम अघि बढाउन जिल्ला क्रिकेट सङ्घलाई निर्देशन दिएको छ। क्यानले जिल्ला क्रिकेट सङ्घलाई जिल्ला छनौट मङ्सिर 21 भित्र सकेर प्रादेशिक क्रिकेट सङ्घ र केन्द्रमा जानकारी गराउन आग्रह समेत गरेको छ। उसले जिल्ला टिम तयारीका लागि सङ्घबाट 20,000 र 1 दर्जन बल उपलब्ध गराउने बताएको छ। यस्तै पूर्व कार्यक्रम अनुसार जिल्ला टिम छनौट भइसकेको भए सोही टिम वा नदिने निर्णय जिल्ला सङ्घमा निहित हुने बताइएको छ। उसले टिम छनौटको सम्पूर्ण जिम्मेवारी जिल्ला सङ्घको हुने उल्लेख गर्दै क्याम्प तथा छनौट प्रतियोगिता सञ्चालन गर्दा जिल्ला प्रशासन तथा स्थानीय तहबाट स्वीकृति लिन आग्रह गरेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
नेकपा सचिवालय बैठकमा अध्यक्षद्वय ओली दाहालबीच चर्काचर्की। अर्को बैठक भोलि, विवाद सुल्झिनुको साटो बल्झिने संकेत। देशभर राजतन्त्र पक्षधरको प्रदर्शन चर्किएपछि गणतन्त्रवादी त्रासमा पुनः सत्तामा फर्किने सपना नदेख्न नेकपा प्रवक्ताको चेतावनी। नेपालमा कोरोनाले थप 21 जनाको मृत्यु, 1529 संक्रमित थपिए। कोभिडको असर अध्ययन गर्न संसदीय उपसमिति गठन। रासायनिक हतियार अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई राष्ट्रसङ्घको आग्रह। युद्ध पीडितप्रति विश्वकै दायित्व भएको भनाए। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुस 11 गतेदेखि जिल्ला छनौट अघि बढाउन क्यानको निर्देशन। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।